yuvasnews.com. यसको मुख्य उद्देश्य सुदूरपश्चिममा महिनाहरूको यो लोकेसनमा चाहिँ एउटा मुख्य डेस्टिनेसन, मुख्य पर्यटकीय डेस्टिनेसन बनाउनु हो. र योभित्र हामीले यहाँबाट देख्न सक्छौँ सुरुमा सिद्धनाथ बाबाको स्ट्याचु, जसको जटाबाट चाहिँ पानी लगातार यो स्विमिङ पुलमा खसिरहन्छ. र तपाईँहरूको पछाडितिर चाहिँ 9 धारा छन्, त्यहाँबाट पनि पानी चाहिँ आइरहेको छ. र गर्मियाममा मान्छेहरू चाहिँ स्विमिङ गर्न सक्छन् यो स्विमिङ पुलमा. र त्यसपछि विद्यार्थीहरू र अहिलेको चाहिँ नयाँ युवा पिँढीहरू टिकटक ग्राउन्डदेखि लिएर चाहिँ फेसबुकमा फोटो राख्नेहरू चाहिँ हेलिकप्टर छ, पाइलटको युनिफर्ममा हेलिकप्टरमा बस्न सक्छन्. र योभित्र यसमा चाहिँ मेन चाहिँ दुईवटा सेक्सन छन्, एउटा अप्स एन्ड डाउन, तल अन्डरग्राउन्ड छ यो बिल्डिङमा. अप्स एन्ड डाउन त्यो चाहिँ नेपालकै पहिलो अप्स एन्ड डाउन म्युजियम हुनेछ, तर हामीले त्यो म्युजियमलाई एउटा सेक्सनको रूपमा राखेका छौँ. त्यो अप्स एन्ड डाउनमा मैले तपाईँलाई देखाएँ, त्यसमा चाहिँ मान्छे चाहिँ उल्टा भएको देखिन्छ, र यो अघि फोटो देखाइसकेँ मैले, त्यो अब रेडी अलमोस्ट रेडी हुने स्थितिमा छ. र यो लकडाउन यो COVID-19 कन्ट्रोल भइसकेपछि हामीहरूले चाहिँ भ्याक्सिन लगाइसकेपछि भनौँ त्यो खुल्नेछ. त्यसपछि माथि चाहिँ हामीले चाहिँ 3D म्युजियम हुनेछन्, र माथि एउटा चाहिँ क्याफे हुन्छ, सानो क्याफे कफी र केकहरू खानलाई, र बाहिर पनि एउटा चाहिँ सानो रेस्टुरेन्ट बाहिर पनि हुनेछ. त्यस हिसाबले चाहिँ एउटा चाहिँ यो महेन्द्रनगरको मुटुमा रहेको ठाउँमा यो म्युजियमले, महेन्द्रनगर म्युजियम र स्ट्याचु अफ सिद्धनाथ बाबा कोले चाहिँ एउटा मुख्य रोल खेल्नेछ भन्ने मैले आशा लिएको छु. म्युजियम खोल्ने बित्तिकै के हुन्छ भने चाहिँ ल भनौँ न, यो महेन्द्रनगरको मात्रै होइन, यो चाहिँ यो पुरै सुदूरपश्चिम एरियाकै यो टुरिस्ट डेस्टिनेसन हुन्छ. धनगढीको मान्छेहरू, त्यत्रो मान्छेहरू छ, तिनीहरू सबै यहाँ हेर्न आउँछ. त्यो हेर्न आइसकेपछि चाहिँ रेस्टुरेन्टदेखि लिएर ट्याक्सी बसदेखि लिएर कहीँ होटलमा बस्छन्, अब यसले चाहिँ कैयौँ बहु यसको चाहिँ फाइदा छ होइन. त्यस हिसाबले चाहिँ सबै आम मान्छेलाई पनि त्यो चाहिँ त्यो बसेपछि चाहिँ त्यो होटल चल्छ होइन, रिक्सा चल्ने भयो. अनि त्यो हुनाले चाहिँ एउटा चाहिँ टुरिस्ट डेस्टिनेसन सुदूरपश्चिमको लागि चाहिँ निकै राम्रो पानी लगातार खसिरहन्छ. यसको मेन ऊ चाहिँ डेनमार्कको कोपेनहेगनमा स्ट्याचु अफ मर्मेड भन्ने छ, त्यसको आइडियाबाट चाहिँ हामीले यो बनाउनु खोजेका हौँ. यसमा चाहिँ स्ट्याचुबाट चाहिँ जटाबाट चाहिँ पानी तल खस्ने, त्यो चाहिँ कन्टिन्युस आइरहेको छ. र त्यसपछि चाहिँ 9 धारा हुन्छ, 9 धाराबाट पनि कन्टिन्युस पानी बगिरहेको हुन्छ. र गर्मीको गर्मीयामको लागि चाहिँ स्विमिङ पुल पनि यहाँको तयारी होस् भनेर. र अघिभित्र चाहिँ यसको अन्डरग्राउन्डमा अप्स एन्ड डाउन